गाइज यो चाहिँ यो भिडियो चाहिँ हाम्रो हिजोको क्रू च्यालेन्जको अनि सुरुमा हामीले स्टार्ट गरेपछि हामीले यासनायाबाट हाम्रो लुट लिएर गेम स्टार्ट गर्ने कुरा गऱ्यौँ अनि हामी यासनायाको लागि झऱ्यौँ अनि त्यहाँ झर्ने बित्तिकै हामीले एउटा स्क्वाड चाहिँ स्पट गऱ्यौँ है सुरुमा चाहिँ डुओ देख्यो लाइक अब डुओ भएपछि त अब क्रू च्यालेन्ज हो स्क्वाड आइहाल्छ भनेर स्पट गऱ्यौँ अनि त्यस्तै हो हामीले लुट लियौँ त्यो पछि इनिमी भनेपछि अलिकति सुरुमै फाइट नलिउँ भनेर हामी अलिक पर पर गयौँ लुट लिनको लागि फाइटै परे पनि लुट लिएर फाइट लिन्छौँ भनेर हामी अलिक पर पर गयौँ अनि त्यसपछि हामीले हाम्रो लागि जुन फाइटको लागि चाहिने लुटहरू सबै लियौँ अनि लुट खोज्यौँ जति अब जति लुट पाइन्छ फाइट लिनुभन्दा अगाडि त्यति लुट लिने अनि फाइट गर्ने यत्तिकै अगाडि नै चाहिँ फाइट नलिने त्यसमा चाहिँ अब जे पनि सक्छ टिममेट अब लुज हुन सक्छ है त्यो भने चाहिँ गाह्रो हुन्छ हामीलाई चाहिँ हामीले चाहिँ गेम जित्ने नै भनेर खेलिरहेको थियौँ अनि त्यही भएर हामी अलिक सेफ झरेको त्यही भएर फाइट पनि हामीले अलिक अभोइडै गरिरहेको थियौँ अनि लुट लियौँ त्यतिकैमा हाम्रो एकछिनमा फाइट परिहाल्यो पर्न चाहिँ सुरुमा चाहिँ हामीले लुट दियौँ पुरै नै यसै दानी जस हामीलाई यो अहिले पिङ कम भएर नि धेरै हेल्प भएको छ गेमहरू खेल्न फास्ट रियाक्सन भएको छ है सबैको यतिकैमा लुट लियो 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 सक्दो सबै लुट लिने कोसिस गऱ्यौँ म बिचारासँग चाहिँ गन पनि थिएन आफूलाई जुन कन्फिडेन्टवाला गन हुन्छ नि मेरो लागि लाइक यार अलि भुट्नेवाला त्यो थिएन अनि त्यतिकैमा एकएम एउटाले मार्क गरिदिइहाल्यो हाम्रो सोल्टीले अनि त्यतिकैमा भइहाल्यो अनि यतिकैमा अब हाम्रो चाहिँ ठ्याक्कै अब इनिमी यहाँतिर छ भन्ने मैले लाइक फुटप्रिन्टहरू सुने जस्तो लाग्यो अनि आई मार्क देयर त्यतिकैमा हामीले इनिमी स्पट पनि गरिहाल्यौँ क्या फेरि अनि हाम्रो जुन अल्बर्टजी हुनुहुन्छ अल्बर्टजीले इनिमी देखेर बिचरालाई उडाइदिइहाल्नु हो र उडाएर फिनिस गरेर किल सेक्योर पनि गर्नुभयो द्याट मेक्स द फर्स्ट किल फर अस अनि यहाँ पनि गनसट आयो अनि हामी चाहिँ अलिकति सेफ हुनको लागि भनेर यता आयौँ अनि मैले यहाँ इनिमी स्पट गरेको थिएँ यो घरमा अनि अब रसै हानौँ न त कति के पछाडि बस्नु लुकेर खेल्नु भनेर रस हान्यौँ त्यतिकैमा हामीले अगाडि घरमा फुटप्रिन्ट सुनिहाल्यौँ अनि म अलिकति फलब्याक भएँ केटाहरूले रस गरिदिउँ रस गरिदिउँ धेरैजना छैन होला भनेर भन्दा भन्दै टक्क मैले इनिमीमा देखिहालेँ केटाहरूलाई हानेको र मैले पनि ड्यामेज खाएँ र मैले एकजना नक गरिदिइहालेँ अनि म हिल गर्न थालेँ केटाहरू रस गर्ने भनेर घरभित्रै घर तलै थिएँ अनि केटाहरूलाई जम्मा मैले हिल गरेँ अब रस हान्दिउँ भनेर भनेको केटाहरू माथि गएर फोड्न थालेँ त्यतिकैमा गाडीको आवाज आयो अनि तिनीहरू त्यसकै टिममेट रहेछ अनि त्यो तल गाडीमा आएकोलाई मैले नक गरिदिएँ अनि केटाहरूले माथि गएको थिएँ फिनिस गरेँ होला भन्दै गएको फिनिस गरेछन् र हाम्रो लागि भयो यहाँ 2 किल हाम्रोसँग इनिमीले अगाडि नै बम छोड्यो कुन चाहिँले छोडेको थियो त्यसले गर्दा अल्बर्ट नक भयो र इजी रिभाइभ पनि भयो त्यस्तो केही भएन यहाँको फाइट यति नै भयो है हामीसँग अनि वी डिसाइडेड अब यसमा हामीलाई लुट पुगिहाल्यो अब अलिक सेफ ठाउँमा गएर बसौँ न त भनेर हामी डिसाइड गरौँ गऱ्यौँ है धेरै फाइट चाहिँ नलिने वी आर गोइङ फर चिकन भनेर गएको अनि ल गाडी चाहिँ थिएन फेरि कतै पनि अनि हामी गाडी खोज्न जान्छौँ भनेर अब त्यही सोचिरहेको थियो है जोन पनि आइसकेको थियो अब जानु पऱ्यो जोनतिर अनि सृजन र मैले चाहिँ ल अब सृजनजी हामी जाम गाडी खोज्न जाम भनेर हामी लुट लिएर आफूलाई चाहिँदो लुट जे जे चाहिन्छ सब इनिमीहरूले खतरा लुट पारेछन् लुटेर अनि हामी चाहिँ जान लागेका थियौँ अनि क्रू च्यालेन्जहरूमा खेल्दाखेरि सबैले टिम वर्क खतरा चाहिन्छ क्या एउटा पनि लाइक एउटा पनि रिसाउने कोही पऱ्यो भने चाहिँ लास्ट गाह्रो हुन्छ
सबको सबको गेम म्याटर गर्छ, सबको हेल्थनेस म्याटर गर्छ। यहाँ देखिन्छ स्नेक छ स्नेक। त्यो पछि हामी ठ्याक्कै आउँदै थियौँ बाइकमा, त्यहाँ हामीलाई भाग्यो हालेँ क्या। अनि त्यो पछि हामी यहाँ पेट्रोल पम्प आएर रोक्यौँ, अनि इनिमी देख्यौँ, अनि त्यहाँ बिचमा छ है बिचतिर छ। त्यो पछि इनिमी त्यहाँ माग गरेर केटाहरू दुईजना उता भयो, दुईजना बाइकमा हामी गाडी खोज्न यता आएको थियौँ। यहाँ रोकेर हामी यताबाट प्रेस गऱ्यौँ, उनीहरूले उताबाट प्रेस गरेँ, र हाम्रो नुप सोल्टीले त्यतिकैमा एकजना नक गरिसकेको थियो र किले हान्दे। त्यो पछि त्यहाँको अल डेड भयो। त्यो पछि हामी आयौँ रोजकतिर, त्यहाँबाट सिधै, अनि यहाँ हामीले गनसट सुनिहाल्यौँ र यहाँ भयो धमाका। केटा हो धमाका भयो यहाँ चाहिँ। अनि मैले झर्ने बित्तिकै यहाँ स्नेक देखिहालेँ, केटाहरूलाई नचढ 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 भने जम्पको बटन थिच्दाखेरि वाल चढिहाल्यो अल्बर्टको। अनि त्यो पछि त्यहाँ ल्याङ भयो, अनि नुप उता साइडमा गएको छ, साइडमा नि स्नेक रहेछ, साइडमा स्नेकले नुपलाई खाइदियो पुरै नै। मैले यहाँ एकजना नगरिहालेँ, अनि नकोवाला सायद सेफतिर जान खोज्दै थियो, उता मैले अर्को स्पट गरेर त्यसलाई पनि नक गरिदिइहालेँ। अनि के गर्ने गर्ने भयो, दुईजना नक भइसक्यो हाम्रो, अनि ल्याङ भयो। अनि ल जे हुन्छ हुन्छ म हान्नै जान्छु भनेर गएको। इनिमी अलिकति लेफ्टतिर गएको थियो, अनि यसो नुपलाई फिनिस गरिदिइहालेँ क्या। अनि हामीले दुईजना दुईपट्टिबाट फिनिस गऱ्यौँ त्यसलाई। अनि एउटा यो घरभित्र छ भने मलाई अलि अगाडि नै थाहा थियो, फुटप्रिन्टहरू सुनिरहेको थिएँ। अनि जेभेन रिभाइभ गर्दै गर अनि मात्र प्रेस गर्ने, हेल्थ पनि थिएन हाम्रो टिममेटको, त्यही भएर अनि मैले प्रेस गरिदिइहालेँ त्यखेर, र यिनीहरूको स्क्वाड अल डेड। र यतिकैमा मेरो 4 किल भयो। अनि त्यहाँबाट हामी सिधै यहाँ पोचेन्कीको साइडमा आयौँ, बिचमा चाहिँ अलि लिन पाएन त्यही भएर। अनि आई डिसाइडेड टु गो हान्नुपर्छ यहाँ बसेर भने ल ल ल। मैले गाडी चलाइरहेको थिएँ त्यही भएर मैले सिधै ल्याएर टावरमै ठोक्दै है। अनि केटाहरू चाहिँ साइडमा जाउँ ओपनमा जाउँ गएर बसौँ भनिरहेको थिएँ। यहाँबाट चाहिँ हामीले खतरा भ्यू पायो क्या, सबै इनिमहरू फाइट गरिरहेको थियो है। अनि हामीले चाहिँ तिनीहरूलाई इजी हान्न पायो क्या, जति पनि छन् नि सबैलाई इजी हान्न पायो यहाँबाट। यो चाहिँ हाम्रो यो भाइटल डिसिजन भयो क्या मेरो चाहिँ यहाँ है। मेरो डिसिजनले गर्दाखेरि हामीलाई धेरै सजिलो भयो यहाँ चाहिँ। अनि हामी पोजिसन ठिक छ क्या, हल्का फुल्का किल पनि पायौँ त्यहाँ कतिजना है। एउटा टिम थियो गड भन्ने, उनीहरूले धेरै किल हानिरहेको थियो क्या। अनि त्यो टिमहरूलाई पनि हामीले त्यहाँ एक दुईजनालाई चाहिँ माऱ्यौँ, लाइक तिनीहरू हामीलाई अलिक गाह्रो पार्छ जस्तो लागिरहेको थियो लास्टतिरसम्म है। तिनीहरूलाई हामीले इजी मार्न पायौँ त्यहाँ, अनि त्यो चाहिँ हामीलाई अलिक सजिलै भयो। अनि त्यतिकैमा सिधै हामी कभरमा भित्रसम्म आउन मिल्छ क्या, पछाडि पनि कता निमी छ भने होइन। अनि मैले हेरेँ, अनि डिपीको स्प्रे हानेर मैले एउटा नक गरेँ र हाम्रो सृजनले एउटालाई चट्काइहाल्यो र हामीले दुवैजनाको किल लियौँ, सिक्योर गऱ्यौँ। फेरि र पछाडि नै छ अब बाँकी इनिमी जस्तो भयो है, यताउता हेरेकै देखेन र म पछाडि नै हेर्छु। अरू इनिमी बाँकी छ नि त, अघि हान्दाखेरि बाँकी थिए। अनि तिनीहरू नआओस् भनेर गाडी पनि पड्काइदिउँ, गाडीलाई नि फोडिदिउँ है। त्यहाँ भएको इनिमी मारिदियो अरे सोल्टीले भने। अनि हामीले गाडी फोडिदिउँ तिनीहरू जोनतिर आउन गाह्रो होस् तिनीहरूलाई भनेर। म डिपीवाला चाहिँ रिलोड गरिहाल्छु है। त्यतिकैमा यहाँ आउनु डिसिजन चाहिँ धेरै इम्पोर्टेन्ट भयो क्या, त्यही भएर डिसिजन मेकिङ मान्छे चाहिँ खतरा हुनुपर्छ केटा। ए त्यसले तिनजना मात्र पाइन्छ, त्यसलाई धेरै असर पार्छ है। यसो हेऱ्यौँ खै आउँदैनन्, जोन आउँदैछ, इनिमी आउँदैनन्, अनि अब चाहिँ कति तिनजना मात्र बाँकी थिए, सायद अगाडि नै होला नि सबैजना तिनैजना भनेर हामीले सोच्यौँ। स्मोक पनि हान्यो अलिकति देख्यो भने क्या स्याकको त्यो पलबाट, अनि इनिमी छ उतै भन्ने थाहा भइहाल्यो। इनिमी थिन त थिँदै थियो त्यही पनि जस झन् थाहा भयो इनिमी उतै छ भनेर। त्यो पछि स्याकभित्र छ भने छ कि भनेर नि मैले ढोका फुटाएँ, तर रिलोड गर्नु परेर मात्र के यता पुगेको थिएँ, मैले रिलोड गर्न थालिहालेँ अनि हान्ने पाइएन। नेट हान्दाखेरि नेट हाम्रो पुगिरहेकै थिएन क्या त्यो स्याकसम्म है, कति नेट ट्राई गरेँ यति हानेर। एउटा चाहिँ मैले नगरेँ तर त्यहाँ तिनैजना थिएँ, तिनीहरू इजी रिभाइभ भइहाल्थ्यो त्यो। त्यतिकैमा बसिरह्यौँ, नेट हानिरह्यौँ, हामी वेट गरिरह्यौँ तिनीहरू जोनमा आउनै पर्छ, हामीलाई केही दुःखै छैन भनेर।
वेट गरे मस्त नेडे पुगिरहेको थिएन, यति यति नेड पुगिरहेको थिएन है। त्यतिकैमा मैले अलिक गएर पावर पारेर नेड हाने, सिजन एउटा नगर थियो, पुगेर त्यो हामीले कति धेरै किले जितेछ अरे गेम त है। त्यही भयो अनि लभ यु बेबे, ओइ गएर र्याङ्किङ हेरौँ पहिला, र्याङ्किङ जस्तो कति र्याङ्कमा आउँछ जस्तो भइरहेको थियो। अनि यो छिटो छिटो बन्द गरेर है, अनि किल सिल केही नहेरेर सिधै यो हामी वर्ल्डको कति र्याङ्कमा आयो जेम गेम जगत लगातार दुईचोटि जित्यो अनि त्यो पछि त अब त हामी र्याङ्क धेरै माथि आउँछ भनेर सोच्यौँ। लबीमा हतार हतार गएर हेरिहाल्यौँ अनि केटाहरूले बोलाइहाल्यो, अब कस्तो खुसी लागिरहेको थियो क्या, लाइक सबजना भए जस्तो भइरहेको थियो। अनि त्यो पछि हामीले हतार हतारलाई हेरिहाल्ने भने 76 वर्ल्डको लाइक एसियाकै टिपिपी ऱ्याङ्कमा 76 मारे हाम्रो, ल हामी त साइको भएन। त्यो पछि के भयो भयो जस्तो भयो, ल बिलिभै नभएको क्या। अनि यसो हेऱ्यौँ है 76 ल हाम्रो नाम छ, ए स्क्रिनसट लियो है सबले, ओइ मैले स्क्रिनसट लिएँ तैँले स्क्रिनसट लिएँ छिटो छिटो, लाइक त्यस्तो भयो है। अनि यसो हेऱ्यौँ अनि हामीले लाइक हामीले अनि त्यो पछि को कोलाई जितेछ, को को हामीभन्दा तल रहेछ भनेर हेरेको। अनि त्यो पछि एसआरवाईहरूलाई नि जितेछ हामीले, त्यतिखेर 8-bitहरूलाई नि जितेछ, नो मर्सीहरूलाई नि जितेछ है। अनि हामी त लाइक साइको भएर ओए खतरा खतरा भनेर पागल भएको थियो हामी त पुरै नै, म यति खुसी भएको थियो सबजना खुसी भएर। अनि ल अब चाहिँ खतरा खेल्नुपर्छ अरू गेममा पनि, ल हाम्रो 100 अब कन्स्ट्यान्ट बनाउनुपर्छ, अर्को गेम पनि राम्रो खेल्नुपर्छ, यत्तिकैमा राख्नुपर्छ भनेर भनेर अब बिबीको 57 छ है, अब हाम्रो 76 भने त होइन धेरै राम्रो हो नि, एउटा नेपाली टिम होइन 76 आउनु भने त खतरा हो। अनि त्यो सब स्क्रिनसट लियो है हामीले, अनि त्यो पछि राख्यौँ अनि यत्तिकै भयो, अनि यत्तिकै भयो अनि वी ऱ्याङ्क्ड 76 अनि खुसी लाग्यो। अनि यस्तै गरी गर्नुपर्छ अब केटाहरू म्याचहरू पनि भन्यौँ। त्यही हो यार आजको लागि यति, सबैलाई हेरिदिनु भयो धन्यवाद।